महासागरहरू निकै ताता हुँदैछन् र यसको विनाशकारी प्रभाव परिरहेको छ। जब कोरलहरू ताता हुन्छन् तिनीहरू दबावमा पर्छन् र तिनको रङ बदलिएर सेता हुन्छन्। यो प्रक्रियालाई ब्लिचिङ भनिन्छ। हेर्दा यो सुन्दर देखिन सक्छ, तर यसको अर्थ कोरल बिरामी छन् र सडेका छन् भन्ने हो। संयुक्त राज्य अमेरिकाको राष्ट्रिय सामुद्रिक तथा वायुमण्डलीय निकायका अनुसार अहिले चौथो पटक विश्वभरि आम रूपमा ब्लिचिङ भएको छ। यो नराम्रो समाचार हो, किनकि कोरलले नै माछा लगायत सबै समुद्री जीवलाई बचाइराख्छ र मानिसहरूका लागि हरेक वर्ष अरबौं डलर कमाउने अवसर सृजना गर्छ। जलवायु परिवर्तनले महासागरलाई तातो बनाएको छ। हामीले बाल्ने तेल, कोइला र ग्यास पानीले सोच्छ, र गत वर्ष फ्लोरिडाको तट हट टप जस्तै तातो थियो। एल निनो नामको एक प्राकृतिक घटना पनि महासागरको ताप बढ्नुको एक कारण हो, र हामीले संसारभरि यसले गरेको क्षति देखिरहेका छौँ। र अनुसन्धानकर्ताका अनुसार कोरलहरू रिसाएका छन् किनकि तिनलाई तात्न र सड्न दिइएको छ। हुन त ब्लिच भएका कोरलहरू ठिक हुन सक्छन्, तर यसका लागि केही वर्ष लाग्छ।